हाम्रो एउटै काम छ, दिनभरि दलानमा बसेर कागजको नाउँहरू बनाउने। अनि एउटा नाउँको कानमा सुटुक्क एउटा कसम दिएर ती नाउँहरू बगाई पठाउने। ओइ लाटी, पृथ्वीको सबैभन्दा दामी ठाउँमा नि, आकाशको सबैभन्दा दामी टुक्रा तलतिर एउटा मिठास घर छ अझै, जसको आँगनैबाट बग्छ एउटा मायालु खोला। हाम्रो एउटा नाउँ चाहिँ त्यतै कतै बगिरहेको छ रे अझै।